विधानसभा चुनावलाई मध्यनजर गर्दै गोर्खा जनमुक्ति मोर्चाले कालेबुङमा आफ्नो प्रचार अभियान तीव्र पारेको छ भने सोही क्रममा आज 46 नम्बर समष्टि अन्तर्गत अप्पर फागुमा मोर्चाले स्थानीय कार्यकर्ताहरूको बैठक गरेको छ। ग्रुप सीलाई जीलाई सी बनाउने लेखलाई ग्रुप डी बनाउने इत्यादि मागहरू छन्। तर भोलि बिजेपीको सरकार आउनु दिनुहोस्, यो सबैको माग होइन। टीकाकरण कसरी अप्रुटेड हुन्छन् त्यो टीकाकरण माग्नुहोस्, सिङ्गो ट्रान्सलेसन कसरी अप्रुटेड हुन्छ त्यो त्यति सिचुएसन कसरी सामना गर्छौँ त्यो भयभीत अवस्थाभित्र तपाईँ हामी आजदेखि एउटा निर्णय गर्ने प्रक्रियाभित्र रेडी छ। यो कारणले तपाईँहरूलाई भन्छौँ होसियार गर्नुहोस्। तपाईँ र मेरो भाग्यलाई पहाडलाई अवश्य निर्णयमा बिचारले कुन दृष्टिकोणले हेर्नेछ, यही कुरा हो नेपालीको हाम्रो रणनीति हो। यही कुराहरू लिएर तपाईँ अनि म समाज र हाम्रा मानिसहरूसँग जोडिनुपर्छ भन्ने कुरो देखाइ छ। त्यो कारणले गर्दा आजको भेटघाटमा धेरै कुराहरू भन्दिनँ। हामीलाई चिन्नुपर्छ तपाईले, हामी योग्य छैनौँ, बारबार भन्दैछु योग्य छैनौँ। तर एउटा कुरा भनेर म आजको भेटलाई समाप्त गर्छु। कहिलेकाहीँ हाम्रो जीवनमा नि इगोइस्टिक बनाले हामी मानिसको समस्याहरूलाई निजात दिलाउन सक्सेस हुँदैन। धेरै ज्ञानी मान्छेहरूको प्रोब्लम यो पनि छ। त्यसले बेला भनेको कुरा सुन्दैन, त्यसकोमा कहाँ सुक्छु भन्ने डिटोले गर्दा कहिलेकाहीँ हाम्रा समस्याको हल भएन। अर्थात् त्यो रुदेन जस्तो जसले केरा बराबरको ठ्याक्रा लाउनु खोज्दैन, त्यो रुदेन हो। पहिलो जत्राको अग्लो देउलो खोज्दैछ। समस्याको हल त ऊ बराबरको भएर हुँदैन रहेछ, मचो भएर त ठिक पर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले हाम्रो गुणहरू सानो भएर ठुलो मकसदहरूलाई हासिल गरी पठाउनुमा हामी विश्वास गर्छौँ। इगो होइन, एडमेन्सी होइन, तर सानो भएर मानिसका जरुरतहरूलाई परिचित गरिदिनु, प्रेम गरेर कुरालाई हासिल गरिदिनु र समस्यालाई निजात गरिदिनु हाम्रो जिम्मेदार भनेर हामी जति नै ज्ञानी र रिस्सा भएका ती सबै कुराहरू मारेर इगोलेसली भएर चियर र ठुला भएका मानिसहरूलाई प्रेम गरिकन हाम्रो मानिसका समस्याहरूलाई रुनुपर्ने ठाउँमा गएर निजात दिलाइदिने क्वालिटीका मान्छे। त्यो कारण हामी समस्यालाई निजात दिलाउँदा हाम्रो ज्ञानका कुराले होइन, पर्सिस्टेन्समा विश्वास राख्छौँ, रिपेसमा विश्वास राख्छौँ, प्रयोगमा विश्वास राख्छौँ कि यो यस्तो माया लाग्दछ, यस्तो कुरा मानिदिनुहोस्, यो मेरो केही छैन भनेर ऊ दिवस होस्। हामी त्यसरी आफ्नो लिडरसिप कायम राख्न चाहन्छौँ। त्यो कारण तपाईँहरूसँग यहाँ उभिँदाखेरि हामीले स्पष्ट भनिदिएका छौँ। हाम्रो त्यो भुल नबोल्नु, जस्तो इङ्ग्लिस बोल्दा, बेङ्गला बोल्दा, अन्य भाषाहरू बोल्दा त्यो ज्ञानले मात्रै मान्छे पर्याप्त छैन। वे अफ लिभिङ, वे अफ डुइङले मात्र वास्तवमा हामी धेरै कुराहरूमाथि सफल हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो यहाँसम्मको जीवन जीवनको पढाउमा दिएको अनुभव हो। विधानसभा चुनावको निम्ति दलको चुनाव घोषणा पत्र सार्वजनिक गरेपछि आज तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला प्रवक्ता शिखा राई र भीम अग्रवालले पत्रकार सम्मेलनको आयोजना गर्दै दलको कार्य र उपलब्धिहरूबारे जानकारी गराएका छन्। विशेष गरेर हिजो यो जुन चाहिँ हाम्रो चुनावी घोषणा पत्र जुन चाहिँ जारी भयो, यो विषयमा तपाईँहरूलाई दुई चार कुरा हामी राख्न चाहन्छौँ। र हाम्रो जुन चाहिँ एआइटिसी चेयरपर्सन ममता ब्यानर्जी हुनुहुन्छ, आगामी यो 2021 को जुन चाहिँ विधानसभा चुनावको लागि हिजो 17 मार्च 2021 को दिन आधारित रूपमा उहाँले तौरमा चुनावी घोषणापत्र जारी गर्नुभयो। जुन चाहिँ पहिलो यो एक वर्षभित्रमा 50 लाख त्योभन्दा बेसी मानिसहरूसँग उहाँहरूको सुझाव, उहाँहरूका आकाङ्क्षा यो सबै लिएर 10 वटा सुदृढ एउटा आधार तौर गरिएको छ है, जुन चाहिँ अघिल्लो 10 वर्षको आधारशिलामा आधारित, जसले एउटा समृद्ध बङ्गाल बनाउनुमा मद्दत गर्नेछ। घोषणापत्र
6वटा भाषामा जारी गरिएको छ, जुन चाहिँ बङ्गाली, हिन्दी, ओल्चिकी, उर्दू अनि नेपालीमा। यो घोषणापत्रको आत्मा जुन चाहिँ दिदीको जुन चाहिँ वाचाहरू रहेको छ, त्यसको 10 प्रमुख वाचाहरूमा बङ्गालको विकासशील भविष्य सुनिश्चित बनाउन अनि त्यसलाई पुरा गर्न पार्टी चेयरपर्सन ममता ब्यानर्जी ज्यूले हिजो सङ्कल्प लिनुभएको छ। आजको प्रेस कन्फरेन्स पनि चुनावी जुन चाहिँ घोषणापत्र छ, यसको मुख्य 2-4वटा कुराहरू तपाईहरु समक्ष राख्नको लागि तपाईहरुलाई बोलाएको र यसको पोइन्ट्सहरू यस प्रकार छ। यस राज्यमा बङ्गालमा सबै समुदायको मानिसहरू सबै मिलेर बस्छ है, इरेस्पेक्टिभ रिलिजियन, कास्ट, क्रिड हैन, अन्त आइडियोलोजी भिन्न भिन्नै भएर पनि सबै एकसाथमा हामी मिलेर बस्छौँ र यहाँ बसेका यहाँ जन्मेका, यस जग्गामा जन्मेका जो ल्युमिनरिजहरू हुनुहुन्छ, अन्त विभूतिजहरू जो हुनुहुन्छ, उहाँहरू यहाँ मात्रै बङ्गालमा या देशमा मात्रै नभएर अब सारा संसारमा नै उहाँहरूले जुन चाहिँ ह्युम्यानिटी छ या ह्युम्यानिटी, सोसियल हार्मोनीहरूको लागि उहाँहरूको धेरै महान कामहरू गर्नुभएको छ, जुन चाहिँ संसारले नै जुन चाहिँ कुरालाई मानेको छ है। यस्तै यो महान ल्युमिनरिजहरू जो हुनुहुन्छ है, उहाँहरूको उत्तराधिकारी हुनाको नाताले यसको उहाँहरूलाई यो लेगेसीलाई बनाएर राख्नु यो हाम्रो कर्तव्य पनि हो र हामी राख्नेछौँ यसलाई बनाएर है। तर दुर्भाग्यवश यहाँनिर मतलब आउटसाइडरहरूको खतरा अहिले बङ्गालमा धेरै बढिरहेको छ हो, जसले चाहिँ यो डिभाइसिभ मेन्टालिटी लिएर यहाँको शान्ति भाइचारालाई भङ्ग गर्न चाहन्छ। यो चाहिँ एकदम हाम्रो लागि एउटा खतरा बनेको छ है। तर यस खतरालाई टाल्नुको लागि हामीले एकसाथ मिलेर काम गर्न र हामी यसलाई एकदम यो हाम्रो जुन चाहिँ पनि हार्मनी छ, जुन चाहिँ पनि हाम्रो भाइचारा, हामी सबै कम्युनिटीको मान्छे जुन चाहिँ मिलेर बस्छौँ, यसलाई जुन चाहिँ खतरा हुँदैछ अहिले यो डिभाइसिभ पोलिटिक्सले, यसलाई बचाउनु चाहिँ यसदेखि हामीले बचाउनुको लागि चाहिँ हामी यसमा काम गर्दैछौँ र यसमा हामी यो हाम्रो लागि अनिवार्य छ कि यो सब चिजबाट हामीले बङ्गालको जनतालाई हामी बचाउनेछौँ। अनि हामी सबै मतलब हामी यो प्रमिस गर्छौँ कि सबै समुदायका मानिसहरूको जुन चाहिँ फन्डामेन्टल राइट्स छ त्यसको रक्षा गर्नुको लागि चाहिँ हामी प्रत्येक मानिसहरूको साथमा खडा रहनेछौँ है। बङ्गालको विकासको फाउन्डेसन बितेको 10 वर्षमा जुन चाहिँ बितेको 10 वर्षमा सुरु भए पश्चात जुन चाहिँ नेसनल इन्टरनेसनल जुन चाहिँ अर्जित गरेको छ, प्रशंसा अर्जित गरेको छ, यो लेभललाई बनाएर राख्नुको लागि यसमाथि पनि काम गरिनेछ। यो लेभललाई इन्ट्याक्ट राख्नुको लागि जब हामी यो 3rd टर्म गभर्मेन्ट जब हामी फेरि बनाउन जाँदैछौँ, यही डेडिकेसनसँग बङ्गाललाई नयाँ हाइट्समा हामी फेरि लानेछौँ, नयाँ उचाइमा हामी बङ्गाललाई लानेछौँ जब हाम्रो यो 3rd टर्म हामी अब गभर्मेन्ट जब बनाउँछौँ र बङ्गाललाई फेरि हामी नयाँ उचाइहरूमा लानेछौँ। बितेको जुन चाहिँ दशकमा हामीले आफ्नो इकोनोमी एकदमै स्ट्रङ बनाएको छौँ है, र यो 3 टाइम्स स्टेट बजेट जुन चाहिँ छ त्यो 3 गुणा बढेर गएको छ हैन, 2.55 करोड रहेको छ, जुन चाहिँ इन्डिभिजुअल एउटा हाम्रो मानिसहरूको जुन चाहिँ इन्कम छ त्यो पनि डबलभन्दा बेसी भएर गएको छ अहिलेसम्म है। आगामी दिनमा बङ्गालको समग्र विकासको दृष्टि साथ हामी यो 5th लार्जेस्ट इकोनोमी देशमा इकोनोमी हामी बनाउने छौँ बङ्गाललाई है। इकोनोमीमा 5th लार्जेस्ट
स्टेट बनाउने छौँ होइन। र 12.5 लाख करोड GDP बनाउने बाचा गर्दछौँ। यो जुन चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट जुन चाहिँ छ त्यो बनाउने हामी बाचा गर्दछौँ है। र एनुअल पर क्यापिटा इन्कम 2.5 लाख भन्दा अधिक 5 वर्षमा हामी बनाउने छौँ। साथै 5 वर्षभित्रमा 35 लाख जुन चाहिँ छ एक्सट्रिमली जो पुवर पोभर्टी लाइनमा जो हुनुहुन्छ उहाँहरूको लागि पोभर्टी लाइनको मानिसहरूको लागि चाहिँ उहाँहरूको अपलिफ्टमेन्ट हामी गर्नेछौँ। सालाना 5 लाख नयाँ नोकरीको हामी नोकरी अब क्रिएट गर्नेछौँ या भ्याकेन्सी क्रिएट हुनेछ नयाँ नोकरी, जसले अनइम्प्लोइमेन्टको जुन चाहिँ पनि रेट छ त्यसलाई चाहिँ आधा भन्दा पनि अझै कम्ती बनाएर लानेछ है, कम्ती हुन्छ। त्यसले गर्दाखेरि 5 लाख नयाँ नोकरी एभ्री इयर क्रिएट हुनेछ, गरिनेछ। हाम्रो जुन चाहिँ सरकार आयो होइन 2011 हाम्रो सरकार आएकोदेखि यता टिएमसी पावरमा आएकोदेखि मोनिटरी एसिस्टेन्ट पुरा दिएको छ, सबैलाई दिएको छ, जुन चाहिँ जस यो स्किम्सहरू थ्रु पनि पाइरहेको छ, जस्तो विडो पेन्सन भयो होइन, सिनियर सिटिजन, स्पेसली एबल्ड पिपल, उहाँहरूलाई यो फाइनेन्सियल असिस्टेन्ट, यही चिजहरूलाई यस्तै नै फेरि पनि जनताको हितमा काम गर्नुको लागि है यो कामहरूलाई फेरि कन्टिन्युएसन दिएर हामी लानेछौँ। र पहिलोपल्ट बङ्गालमा प्रत्येक हरेक फ्यामिलीले मिनिमम बेसिक इन्कम पाउनेछन्, जुन चाहिँ 1.6 करोड जेनरल क्याटेगोरी 1.6 करोड जेनरल क्याटेगोरी परिवारहरूले मन्थली 500 गरेर पाउनुहुनेछ। अनि यसै गरेर एसटी यो क्यास ट्रान्सफर गरेर पाउनुहुनेछ 500 रुपियाँ गरेर है। त्यसै गरेर एसटी एससी क्याटेगोरीका फ्यामिलीहरूले पाउनुहुनेछ मन्थली 1000 गरेर, जुन चाहिँ इयरली 12,000 हुन्छ है। र जुन चाहिँ जेनरल क्याटेगोरीको छ उहाँहरूको इयरली 6000 गरेर चाहिँ प्रत्येक फ्यामिली पाउनेछ, जुन चाहिँ मनी ट्रान्सफर चाहिँ घरको आमा जो पनि छ वुमेन हेड जो पनि हुन्छ फ्यामिलीको आमाको नाममा ट्रान्सफर गरिनेछ यो पैसा चाहिँ। यसले चाहिँ एउटा वुमेन इम्पावरमेन्टमा पनि सहयोग गर्नेछ। यसै कारणले चाहिँ घरको आमाको नाममा नै यो पैसाहरू चाहिँ ट्रान्सफर हुनेछ। नयाँ स्टुडेन्ट क्रेडिट कार्ड स्किम पनि फेरि नयाँ सुरु हुँदैछ, इन्ट्रोड्युस हुनेछ यो स्टुडेन्टहरूको क्रेडिट कार्ड। यो चाहिँ यसको लिमिट चाहिँ 10 लाख रहनेछ, स्टुडेन्टहरूको 10 लाख रहनेछ। अनि 4% यसको इन्ट्रेस्ट रहनेछ। र रिपे गर्नुको लागि जुन चाहिँ हुन्छ प्रोभिजन त्यो पनि एकदम इजी रिपेमेन्ट प्रोभिजन छ यसमा। अन्त 4% इन्ट्रेस्ट हो, 10 लाखसम्म यसको लिमिट छ। एडुकेसन यो चाहिँ किन गर्नुभएको भने यो किन गर्दैछौँ भने यो चाहिँ यसले चाहिँ स्टुडेन्टहरूलाई इन्डिपेन्डेन्ट बनाउँछ, अन्त पढ्नु सक्छ स्टुडेन्टहरू होइन। र आमा बाउ पेरेन्ट्समाथि चाहिँ भार पर्दैन र उहाँहरूमाथि डिपेन्डेन्ट हुनु पर्दैन स्टुडेन्टले भनेर चाहिँ यो गरिएको। गोजमुमु विमल खेमाले आज कालेबुङमा पार्टी कार्यालयको उद्घाटन गरेको छ भने सो अवधि उपस्थित केन्द्रीय महासचिव रोशन गिरीले आगामी 23 मार्चको दिन विधानसभा चुनावको लागि दार्जिलिङबाट उम्मेद्वारको घोषणा गर्ने दावी गरेका छन्। तात्पर्य के थियो भन्दा गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटी कालिम्पोङको अफिस आज यहाँ उद्घाटन हुनु थियो र त्यसको लागि एउटा विशेष रूपले त्यसको लागि म यहाँ आएको हो। र त्यो बाहेक हाम्रो एउटा सेक्रेटरिएट लेभलको मिटिङ छ जसमा जीएस एजीएस र अर्गनाइजिङ सेक्रेटरीहरू
बसेर एउटा मिटिङ छ गोर्खा जनमुक्ति मोर्चाको, त्यो पनि एउटा मुख्य तात्पर्य हो। उम्मेदवार लिएर हाम्रो कार्य युद्ध स्तरमा छ। 23 तारिक मार्चमा दार्जिलिङबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यूले क्यान्डिडेटहरूको नाम घोषणा गर्नुहुनेछ र त्यो माथि कार्य चलिरहेको छ। अहिले हाल अध्यक्ष जयगाउँ, कालचिनी, मादरीहाटको भ्रमणमा हुनुहुन्छ र उहाँ त्यो पश्चात 23 तारिक दार्जिलिङबाट हाम्रो क्यान्डिडेटहरूको घोषणा हुनेछ। मुद्दा त अब हाम्रो धेरैवटा मुद्दाहरू छ है, तर पनि अब मुख्यतम पहाड तराई अनि डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा अब हामीले भन्नुमा अब गोर्खाल्यान्ड राज्य हो, युनियन टेरिटोरीको स्ट्याटस नभए अब एउटा 244A मा यो क्षेत्रलाई राखेर स्टेट विदिन स्टेटको प्रावधान होस् भन्ने हाम्रो चाहना छ। विशेष शुभ सरको विषयमा म के भन्न चाहन्छु भने उहाँले राजीनामा दिनु 3 दिन अगाडि मलाई बिहानै फोन गर्नुभएको थियो र उहाँले भन्नुहुन्थ्यो कि हामी गट अफ गेम खेलौँ भनेर। मलाई बिजेपीबाट उठाउनुहोस्, पैसाको खोला बगाइन्छ र दार्जिलिङको क्यान्डिडेटहरू तपाईहरूले आफ्नो पार्टीबाट उठाउनुहोस्, मलाई चाहिँ बिजेपीबाट उठाउनुहोस् र त्यसले गर्दा पैसाको केही दुःख हुँदैन भन्ने कुरा गर्दै थियो। र त्यहाँबाट के बुझ्छ त्यो अनुमान तपाईँले लाउनु सक्नुहुन्छ, यो च्यानल हेर्दै गरेको जनताले लाउनु सक्छ। बिजेपीसँग हामी ट्याक्कै मिल्दैनौँ। बिजेपीले जुन प्रकारले हामीलाई 2009 देखिको 2020 सम्म ढाँट्दै ल्यायो, छलकपट गर्दै ल्यायो, झुटको राजनीति गर्यो, त्यहाँदेखिको हामी बिजेपीसँग न्याक्कै भएर हामीले यो एउटा नयाँ स्ट्र्याटेजी बनाएर काम चालेको हौँ र बिजेपीसँग हामी मिलेर हामी कार्य गर्दैनौँ र जनतालाई पनि हामी आह्वान गर्छौँ कि बिजेपीले जुन प्रकारले हामीलाई झुटा बोलेर राजनीति गर्यो, एनआरसी लगाएर जुन प्रकारले गोर्खाहरूलाई हाम्रो किपटबाट लखेट्ने एउटा प्रयास हुँदैछ, त्यसको लागि जागरुक र सचेत भइदिउँ जनता हैन। हामी जनतालाई आह्वान गर्नेछौँ, किनभने हेर्नुहोस् बिजेपीले 2009 देखिको 2020 सम्म हाम्रो सहयोगमा भोट जित्यो, 19 सम्म भोट जित्यो। तर बिजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि, गोर्खाल्यान्डको मुद्दामाथि 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुको लागि केही कार्य गरेन। र हेर्नुहोस् नरेन्द्र मोदीज्यूले 2016 मा उत्तराबाट, सिलगढीको उत्तरा र मादरीहाट, डुवर्सको मादरीहाटबाट बोल्नुभएको थियो, एक एकवटा जात गोष्ठीको नाम उच्चारण गर्दै यो जात गोष्ठीहरूलाई अब हामी जनजातिको प्रक्रिया सुरुवात गर्छौँ भनेर। तर उहाँले झुटै खालि बोलेको जस्तो भयो नि त। यत्रो वर्षमा पनि भएन एउटा प्रधानमन्त्रीले बोलेको वचन। अमित शाहज्यूले 2019 को लोकसभा चुनावमा यहाँ बोलेको, हामी पछाडि जब उहाँ गृहमन्त्री भयो त्यति बेला भेट्दाखेरि उहाँले आसाम चुनावका बाद देखेंगे भनेको। र हेर्नुहोस् उहाँहरूकोमा गोर्खाप्रति केही सोच विचार छैन। विस्तारवादी पार्टी हो बिजेपी। उनीहरूले आफ्नो पार्टीलाई विस्तार खाली गर्नु चाहन्छ र मेन स्ट्रिमको राजनीति गर्नु चाहन्छ। हाम्रो गोर्खाहरूको समस्यासँग उहाँहरू कुनै प्रकारको जिज्ञासा राख्दैन, चासो राख्दैन र जनतालाई पनि बिजेपीको भुल भुलैयामा नभुलिदिने हामी आह्वान गर्छौँ। ल्याएर भित्राउने हामी नै हो, हाम्रो अध्यक्ष नै हो। तर आज बिजेपीले जुन प्रकारले कोल्टे नीति गरेर राजनीति गरेको छ, त्यहाँदेखिको जनतालाई आह्वान होइदिने हामी आह्वान गर्छौँ। हेर्नुहोस् हैन, पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा म भन्न चाहन्छु है। पर्मानेन्ट पोलिटिकल सल्युसन जबसम्म स्टेट अन बोर्ड हुँदैन, स्टेट गभर्नमेन्टको जबसम्म सहभागिता हुँदैन, तबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा यहाँनिर समाधान हुँदैन। र पर्मानेन्ट पोलिटिकल सल्युसन हैन म भन्दैछु, हेर्नुहोस् पर्मानेन्ट पोलिटिकल सल्युसन अहिलेको स्थितिमा 2019 मा सबैभन्दा बृहत, जब चाहिँ बिजेपी आसाम सरकार बिजेपीले रुल गर्दै थियो र केन्द्रमा बिजेपी हुँदाखेरि बोडोल्यान्ड टेरिटोरियल रिजन एउटा पावरफुल अटोनोमस स्ट्याटस त्यो पाएको हो भनेपछि बिजेपीले
गोर्खाल्यान्ड राज्य दिँदैन, एकदमै स्पष्ट छ त्यो। बिजेपीले युनियन टेरिटोरी पनि बनाउँदैन र त्यसले गर्दाखेरि अहिले हामीले यही प्रकारको एउटा व्यवस्थामाथि एउटा जोड दिनुपर्ने आवश्यकता छ र त्यसको लागि स्टेट गभर्मेन्टको सहभागिता हुनुपर्छ। जब पहिला 2008 सालदेखिको ट्राइपार्टाइट मिटिङ भयो, त्यति बेला केन्द्र सरकारलाई राज्य सरकारले चिठी लेखेको र त्यहाँदेखिको ट्राइपार्टाइट मिटिङ भयो र आज पनि यहाँको स्टेक होल्डर्सहरू बसेर सबै बसेर आज अब एउटा हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामीले केन्द्र सरकारलाई, बङ्गाल सरकारलाई हामीले चाप सृष्टि गर्नुपर्ने आवश्यकता देखिँदैछ र बङ्गाल सरकारको मिस ममता ब्यानर्जीले उहाँले 15 डिसेम्बरमै जलपाइगुडीको प्राङ्गणबाट भनिसक्नुभएको छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन कसैले गर्नु सक्छ भने म गर्नु सक्छु भनेर भनेको छ र हिजोको जुन टिएमसीको मेनिफेस्टो रिलिज भयो, त्यो मेनिफेस्टोको फरवर्डमै मिस ममता ब्यानर्जीले लेख्नुभएको छ कि स्टेक होल्डर्स, इलेक्टेड रिप्रेजेन्टेटिभ, लोकल्सहरूलाई लिएर पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि म पाइला चाल्छु भनेर उहाँले त्यो फरवर्डमै लेखेको छ। भनेपछि हामी आश्वस्त र विश्वस्त भएर एकपल्ट हामीले हेरौँ सघाएर। यत्रो दिन बिजेपीलाई सघाएर त केही त भएन र एकपल्ट सघाएर हेर्दा के हुन्छ? हामीले जिन्दगीभर टिएमसीमा टाँसिएर हामी बस्छु भनेको होइन। त्यो चुनावी घोषणापत्रमा पहाडको निम्ति फलदायी त्यति साह्रो कुनै बुँदा देखिँदैन नि। अब कसरी सपोर्ट गर्नुहुन्छ टिएमसीलाई? हेर्नुहोस्, उहाँहरूले विशेष ध्यान दिएको छ टी गार्डनको समस्यामा है र पर्मानेन्ट पोलिटिकल सल्युसनको फरवर्डमा त्यति लेखिएको छ है। हामीले कार्य गर्नुपर्ने हो। हाम्रो मेनिफेस्टो पनि रिलिज हुन्छ। पहाडको 3टा कन्स्टिट्युएन्सीको लागि हामी कार्य गर्नुको लागि हाम्रो मेनिफेस्टो पनि रिलिज हुन्छ। हाम्रो मेनिफेस्टो बनिँदैछ र हामी एउटा इमान्दारीपूर्वक हामी काम गर्छौँ। हामीले गोर्खाल्यान्डको मुद्दा भुलेको छैनौँ, गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली दिएको छैनौँ। यो 2021 को जुन 17 अप्रिलमा हुने जुन चाहिँ चुनाव छ त्यो नै लास्ट चुनाव होइन नि। हामी मुद्दा बेच्दैनौँ जबसम्म हामीले हाम्रो जुन चाहिँ एम्स एन्ड अब्जेक्टिभ्स हाम्रो कन्स्टिट्युसनमै हामीले गोर्खाल्यान्डको मुद्दा समावेश गरेपछि हामी मुद्दा बेच्दैनौँ। हामी मुद्दा बेचेर हामी कम्प्रोमाइज गर्दैनौँ। जहिलेसम्म गोर्खा जनमुक्ति मोर्चा जीवित रहन्छ, हामी जीवित रहन्छौँ, हाम्रो अध्यक्ष जीवित रहन्छ, हामी गोर्खाल्यान्डको लागि तहिलेसम्म सङ्घर्ष गरि नै रहेको छौँ। हेर्नु पऱ्यो नि, भाजपाले त हामीलाई त भुलभुलैयाको राजनीतिमा यत्रो दिन लट्टाएको हो नि त। पहिला उनीहरूले पुरा गर्नु पऱ्यो नि। होइन, भाजपाले त गर्दिन भनेको छैन, टिएमसीले त हामी गोर्खाल्यान्डको विरोधी छौँ भनेर भनिसकेको छ। पर्मानेन्ट होइन, मैले भनिहालेँ होइन। आज गोर्खाल्यान्ड स्टेट भाजपाले पनि दिने होइन, तृणमूलले पनि दिने होइन। पर्मानेन्ट पोलिटिकल सल्युसनमा तराई र डुवर्सको भूभागहरू लगाएर हामीले एउटा एकदमै स्ट्रङ्गेस्ट फर्म अफ अटोनोमी के पाउनु सक्छ बोडोल्यान्ड टेरिटोरियल रिजनको त्यो तुलनामा त्योपट्टि हामीले ध्यान दिँदैछौँ। आज बोडोल्यान्ड टेरिटोरियल काउन्सिल हुँदा, पहिला कोक्राझार बिटिसी हुँदा, पहिला बिटिए हुँदा बोडोल्यान्ड टेरिटोरियल अटोनोमस रिजन हुँदाखेरि त्यति बेला एउटा कोक्राझार डिस्ट्रिक्टमा सीमित थियो। पछाडि कोक्राझार, उदालगुडी, चिराङ, बक्सा 4टा डिस्ट्रिक्ट ल्याएर बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनायो। आज बोडोल्यान्ड टेरिटोरियल रिजन हुँदा अझै बोडो क्षेत्रहरू गाभिएको छ, मोर पावर पाएको छ, दुनियाँभरको फिनान्सियल प्याकेजहरू पाएको छ। भोलिको दिनमा यो प्रावधान हामीसँग पनि त लागू हुनसक्छ। भारत सरकारले हामीसँग चाहिँ कसरी कोल्टे नीति गर्नुसक्छ? हामी त्यति बेला आह्वान गर्छौँ, च्यालेन्ज गर्छौँ। हामी त्यो प्रकारको प्रक्रियामा लागि परेको छौँ। गोर्खा जनमुक्ति मोर्चाले दिनेछ बेस्ट अफ द बेस्ट क्यान्डिडेट है। गोर्खा जनमुक्ति मोर्चा एउटा डेमोक्रेटिक नर्म्समा विश्वास गर्ने पार्टी हो। हामीले प्रत्येक सब डिभिजनलाई, डिस्ट्रिक्ट कमिटीहरूलाई प्यानल बनाएर पठाउनु भनेको छ। त्यहाँबाट आएको नाममाथि केन्द्र समितिले, हाम्रो अध्यक्षले अन्तिम मोहर लगाउनेछ।